डेन्जर हुँदै रहेछ नि त माडी नै पुगेला जस्तो छ त ओइ कस्तो डरायो नि म त यहाँको अफा चाहिँ त्यही हो गाइज हैन के अरे यहाँको पर्वु चाहिँ स्वर्गद्वारीको पर्वु चाहिँ पहिले नुहाउन चाहिँ यहाँबाट माडी चाहिँ पुग्नु हुन्थ्यो अरे हैन माडीबाट यहाँ निक्लिनु हुन्थ्यो अरे स्वर्गद्वारीको पर्वु आई डोन्ट नो दिस इज अफा है साँचो हो कि झुटो हो सो गाई चाहिँ हैन गाईको बाच्छाहरू यहाँ रहेछ सो यो गाई फार्म हो यो सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु अनदर एपिसोड सो हामीहरू चाहिँ तल भिङ्ग्री बजारदेखि तल भिङ्ग्रीदेखि हामी माथि निक्लिँदैछौँ सो स्वर्गद्वारी जाँदैछौँ अहिले चाहिँ सो माथि स्वर्गद्वारी निक्लिँदैछौँ गाइज होइन अँध्यारो भइसकेको छ अहिले अँध्यारो हुने आँटिसकेको छ अब 6 बज्न आँटिसकेको छ गाइज होइन अनि आँटिसकेको छ सो त्यही भएर चाहिँ हामीले भ्लग तल बजारदेखि गरेन बजार भिङ्ग्री बजार तपाईँहरूले अघिल्लो भ्लगमा हुने हेरिसक्नु भएको सो त्यही हो गाइज अब स्वर्गद्वारी घुम्नुपर्छ होइन सो आज हामीहरू चाहिँ त्यहाँ गएर बास बस्छौँ होइन सो त्यहाँ हामीहरू होटल सोटल खोजेर यताउति त्यही बस्छौँ आज चाहिँ अनि भोलि बिहान चाहिँ हामी स्वर्गद्वारी घुम्छ भने त्यसपछि घर फर्किनुपर्छ भोलि चाहिँ है सो त्यही हो अब यहाँबाट माथि निस्केको के अरे यति भिडियो हेर्नु गाइज है अघिल्लो भ्लगहरू हेर्नु भएको भनेदेखि बब्बाल राम्रो राम्रो सिन पनि भइरहेको छ होइन हामी सारी घुम्यौँ होइन अनि पिउरानको भ्लग पनि हामीले बनायौँ होइन त्यही हो अब माथि निस्किन्छौँ लेट्स गो यतिरको भ्यूहरू पनि खासै देखिरहेको छैन त्यो हामीहरू उकालो चढिरहेछौँ भिङ्ग्रीबाट माथि खलङ्गा निक्लिनको लागि 14 किलोमिटर रहेछ गाइज होइन सो हामीहरू चाहिँ आधा घन्टाभित्रमा पुग्छौँ भन्ने अनुमान लगाएको छौँ सो कति टाइम लाग्छ आई डोन्ट नो पारितिरको भ्यू चाहिँ भोलि हेर्नुपर्छ गाइज होइन भोलि यहीँबाट झर्दाखेरि सो अहिले चाहिँ अँध्यारो भइसकेको छ नि त खासै केही देखिरहेको छैन रोड पनि अलिअलि देखिरहेको छ त्यही हो खासै भ्लग नगरौँ होला अब होटल सोटल खोनिदियो माथि गएर त्यही हो भोलितिर झर्दाखेरि हेरौँला नि त यहाँको भ्यू आएछ है सो भोलि बिहान हामीहरू स्वर्गद्वारी घुमि नै हाल्छौँ फाइनली हामीहरू चाहिँ स्वर्गद्वारी पुगिसकेका छौँ राति टाइम पनि धेरै भयो गाइज होइन 6:23 भइसक्यो यहाँ आउँदाखेरि सो आधी घन्टा पौने घन्टामा हामीहरू चाहिँ यहाँ आइपुग्यो सो गाइज होइन यहाँनिर चाहिँ हामीहरू आयौँ होइन तर यहाँभित्र चाहिँ नो पार्किङ रहेछ भित्र गाडी पार्क गर्न नमिल्ने रहेछ त्यही भएर चाहिँ हामीहरू यहाँबाट फर्केर बजार गएर होटलमा बस्छौँ सो बाइक सेफ नहुने भयो यहाँ बाहिर राख्ने भन्दैछौँ त्यही भएर भोलि बिहान अब यो गेटबाट हामी स्वर्गद्वारी भोलि बिहान दर्शन गर्छौँ गाइज होइन अहिले चाहिँ हामीहरू सो बजारतिर लाग्छौँ उति गएर होटल खोजेर बस्नुपर्छ सो यता भित्र पार्क गर्नु पाएको भएदेखि चाहिँ हामीहरू यता भित्रै बस्थ्यौँ होइन यतै माथि के अरे धर्मशालातिर गएर बस्थ्यौँ होइन मन्दिरमा आएपछि धर्मशालामै बसौँ भन्ने सोचले हामी आएको थियो तर हाम्रो बाइक सेफ नहुने भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ बजारतर्फ लाग्दैछौँ होटल खोजेर उतै गएर बस्नुपर्छ गाइज फाइनली हामीहरू चाहिँ स्वर्गद्वारी बजारमा आइसकेको छौँ गाइज होइन अब राति भए खासै त्यस्तो केही देख्न सकिनँ तर बजार झलमल्लै छ तिहार आए सँगसँगै तिहारका मालाहरू झलमल्लै फिजाइराख्नु भएको छ पसलले दाइहरूले पसलमा त्यही हो अब यहाँ होटल खोज्नुपर्छ मन्दिरको एरिया हुने नि त त्यही भएर यहाँ फुलमालाको सजावट चाहिँ डेन्जरै हुन्छ गाइज कोही त के गर्दैछ स्वर्गद्वारीमा हेर बस्ने बास पाइस त्यसले ए अनि त्यही हो गाइज हामीहरूले घरमा जस्तो मजाले आगो तापेर बसिरहेछौँ होटलमा अथेन्टिसिटी खाना पनि रहेछ नि त यहाँ आगोमा बब्बल दामी लाग्यो फाइनली हामीहरू चाहिँ स्वर्गद्वारीको बजारमा आएर रुमसुम लिइसकेका छौँ गाइज होइन हामीहरूलाई डबल होइन तिरुवल ब्याग मिलिरहेको छ यहाँ अब बाइक पनि थाकियो अनि दिनभरिको यात्रा भयो नि त सारी गयौँ अब स्वर्गद्वारी यहाँ माछा बस्ने कुरा भइसकेको छ रुमसुम लिइसकेका छौँ अब हामीहरू खानासाना खाएर आराम गर्नुपर्छ भोलि बिहान स्वर्गद्वारी दर्शन गर्न जानुपर्छ यहाँबाट त्यही हो गाइज त्यो फाइनल गाइज होइन हामीहरू चाहिँ रुममै फोटो साइन राख्छौँ टुथब्रस गर्दैछौँ त्यो हाम्रो लागि चिया पनि यहाँ आइसकेको छ रातो चिया रहेछ बप्पल दामी छ त्यही हो अब हामीहरू चाहिँ धेरै ढिलो बसिसक्यौँ जाडो धेरै थियो नि त त्यही भएर चाहिँ अबेरसम्म हामीहरू यहाँ सुतिराख्यौँ
अब हामीहरू चाहिँ यहाँबाट सूर्योदय दर्शन गर्छौँ गाइस। दिस इज डे 2 होइन। हिजो हामी कति बेला आएको छौँ भन्ने कुरो तपाईँले हेर्नु भयो। राति आएको छौँ, थाकेको पनि थियौँ, त्यही भएर चाहिँ सुतिहाल्यौँ हामी हिजो राति सुतिहाल्यौँ। त्यही भएर चाहिँ अहिले हामीहरू चाहिँ बिहान अब फ्रेस हुँदैछौँ। भाइ फ्रेस भइसकेको छ, म मात्र फ्रेस हुन बाँकी छ। अब भाइ फ्रेस भएर ज्याकेट साकेट लगाइसकेको छ। जाडो यहाँ कति छ भन्ने कुरो तपाईँहरूलाई थाहै छैन गाइस होइन। सो चिया पिइरहेछ, म चाहिँ बल्ल टुथब्रस गर्दैछु। म भर्खर उठेको थाकेको थियो नि त, त्यही भएर चाहिँ भाइले भर्खर उठायो। अनि अब हामीहरू चाहिँ यहाँबाट स्वर्गद्वार दर्शन गर्न जान्छौँ गाइस होइन। अहिले टाइम कति भयो? 7:43 भएको छ गाइस मेरो घडीमा चाहिँ होइन। सो त्यही हो, अब हामीहरू चाहिँ यहाँबाट हिँड्छौँ, चिया पिउँछौँ अनि फ्रेस हुन्छौँ। टुथब्रस गर्दैछु, त्यसपछि हिँड्छौँ गाइस, स्वर्गद्वार दर्शन गर्छौँ। बब्बाल म जानुपर्छ आज चाहिँ। आज हामी घर फर्किनुपर्छ। अहिले चाहिँ हामी स्वर्गद्वारीमा बस्यौँ होइन। रुम सुम लियौँ, हामीलाई सस्तो रुम मिल्यो, एकदम बब्बाल राम्रो होइन, गाउँमा टिपिकल रुम मिल्यो। हिजोको राति निस्केको चाहिँ डेन्जर भयो होइन। अँध्यारोमा खासै सुतहरू ल्याउनु पाएन। त्यो रोड चाहिँ हामीहरू जाने बेला देखाउँछौँ गाइस। त्यसको स्टार्ट है, आजको डे चाहिँ यहाँबाट सुरु हुन्छ गाइस। ल हुन्छ अन्ति जान्छौँ है। ल अन्ति है। फाइनली हामीहरू चाहिँ यो होटलबाट चेकआउट भइसकेको छौँ। अब हामीहरू चाहिँ स्वर्गद्वार जानुपर्छ। सो होटलको नाम यहाँनिर रोल्पाली सुनेली होटल। ल बाई बाई अन्ति है। सो हामीहरू चाहिँ स्वर्गद्वारीबाट अब के अरे स्वर्गद्वारीको बजारबाट हामीहरू चाहिँ वहाँ गइसकेको छौँ। झल्ला मलाई बजाएको फुलहरू किन्ने होइन। हामीहरू चाहिँ स्वर्गद्वारी जान्छौँ गाइस होइन। अब यहाँबाट चाहिँ बिहानको सिन बब्बाल दामी देखिरहेछ। अहिले हामीहरू चाहिँ 7:51 भइसकेको छ, 8:19 आइसकेको छ। 8 बजीतिर स्वर्गद्वारी यहाँबाट पारी हो गाइस होइन। अब त्यो पारी त्यहाँ माथि निक्लिनुपर्छ स्वर्गद्वारी। मसाला पनि माथि सकियो। म चाहिँ फर्स्ट टाइम यहाँ आएको नि त। अनि यो बब्बाल दामी सिनहरू के अरे भ्यूहरू देखिरहेछ। सनलाइट माथि आइसक्नु भएको छ। भगवान् सूर्य भगवान्ले हाम्रो रक्षा गर्नुहुन्छ। सो हामी स्वर्गद्वारी हुन्छौँ, स्वर्गद्वारीले हाम्रो रक्षा गर्नुहुन्छ गाइस होइन। आजको दिन चाहिँ स्वर्गद्वारीबाट नै स्टार्ट भइसकेको छ। सो आज हामी चाहिँ घर फर्किनु पनि पर्छ। हिजो हिँडेको 2 दिन भइसक्यो। यहाँबाट तलतिरको भ्यू पनि बब्बाल दामी देखिनु रहेछ। सो यहाँबाट चाहिँ हिमाल देखिनु रहेछ गाइस। हिमालको भ्यू हेर्नुहोस् त, पारिको बब्बाल दामी देखिरहेछ। माथि गएर हेर्नुपर्छ हिमाल। फाइनली हामीहरू चाहिँ स्वर्गद्वारी तल आएको छौँ। हिजो हामीहरूले यहाँ बाइक पार्किङ भित्र गर्न नदिएर हामीहरू चाहिँ बजारमा गएर बसेको हाम्रो बाइक सेभ गर्नको लागि। सो हामीहरूले चाहिँ मौज भयो पर गएर बसेर श्री स्वर्गद्वारी आश्रम प्रवेश रहेछ यहाँ माथि गेटमा लेखेको। सो भाइले बाइक पार्किङ गर्दैछ। सो भाइ पनि अब उ गरेर आइसकेको छ, बाइक पार्क गरेर आइसकेको छ। बिहानको जाडो धेरै हुँदो रहेछ भाइ होइन यहाँ। सो हामीहरूले स्वर्गद्वारी गेट प्रवेश गर्दैछौँ बिहान। हामी माथि जानुपर्छ। अब यहाँबाट माथि निक्लिनु चाहिँ कति टाइम लाग्ला? सो अहिले चाहिँ 7:58मा हामीले गेट प्रवेश गरेको छौँ। सो आई डोन्ट नो हामी कतिको लागि यो यहाँबाट जानुपर्ने रहेछ। झर्ने बेला पल्लो साइडबाट झर्नुपर्ने रहेछ। म स्वर्गद्वारीमा फर्स्ट टाइम हो नि त। साइडमा फुलहरू बब्बाल दामी, गुलदौरी फुल, मखमली फुल, सरर फुलै फुल गाइस स्वर्गद्वारीमा। यता पनि फुलहरू छ। सो यहाँ टिपिसक्नु भएको रहेछ क्या। यहाँबाट पारितिरको भ्यूहरू चाहिँ बब्बाल दामी देखिनु रहेछ गाइस होइन। पारिको त्यो गाउँ हामी बसेको गाउँ त्यहाँ माथि बजार भन्दा पारिको त्यो गाउँ मलाई दामी लागेन। यहाँबाट यता पारितिरको भ्यू पनि दामी देखिनु रहेछ त। मलाई चाहिँ दामी लागेला। यो पराल कहाँ लाउनु नि तपाईँले? माथि उसमा गाईहरूलाई होला नि। ए कहाँबाट ल्याउनुहुन्छ परालहरू चाहिँ? कहाँबाट? दाङबाट ल्याउनुहुन्छ? ए भाइ अगाडि हिँडिरहेछ, म पछि उकालो चढ्दैछौँ हामीहरू चाहिँ माथि जानको लागि। यहाँबाट तलको हामीले बाइक पार्क गरेको ठाउँ थियो। पारितिरको भ्यू बल दामी देखिरहेछ। त्यही हो गाइस स्वर्गद्वारी दर्शन। त्यही हो हामीहरू चाहिँ बिहान निक्लिँदैछौँ। जनताहरू फर्किँदै हुनुहुन्छ होइन। हिजो हामी माथि बस्नु पर्ने तर हामीहरू चाहिँ बसेनौँ। हामीहरू चाहिँ बिस्तारै हिँडिरहेछौँ। अनि जनताहरू फर्किराख्नुपर्छ यहाँबाट। हामीहरू चाहिँ बिहानमा जाँदैछौँ। हामी हिजो माथि गएर बस्नु पर्ने तर हामीहरू बसेनौँ। दो भयो नि
अन्त्यहरू त चाँडै फर्किनु भएछ त ए हिजो बेलुका माथि उठ्नु भयो ए सनलाइटको भ्यू बब्बल दामी आएको छ गाइज यहाँबाट बब्बल दामी ल यस्तो भ्यूहरू चाहिँ एकदम मनपर्छ पुकारलाई वा इज अ भेरी भेरी बेस्ट सनलाइटमाथि एउटा आउनु भएको छ गाइज होइन हामीहरू चाहिँ बिस्तारै बिस्तारै निक्लिँदैछौँ यहाँ फर्किँदैछ तर केही छैन मन्दिरको दर्शन गर्न नै जाने गाइज होइन टेन्सन फ्री राख्नु धेरै जानु भएको लाग्यो क्या तँलाई ढुङ भइरहेछ साइडमा फुलहरू चाहिँ बब्बाल धान स्वर्गद्वारीमा आउने पर्यटनहरूलाई स्वागत गरिरहेछन् फुलहरूले सो हामीलाई पनि स्वर्गद्वारी स्वास्थ्य चौकी यहाँ रहेछ यो स्वास्थ्य चौकी रहेछ गाई स्वर्गद्वारीको घुम्न आउने दर्शकहरूलाई चाहिँ यहाँ मिटिङ हाउसहरू हुनु रहेछ दामी होइन बब्बल दामी छ सुई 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 त्यहाँबाट जाने रहेछ डेन्जर धुङ आइसकेको छौँ स्वर्गीय भूपेन्द्र सोर श्रेष्ठ स्वर्गीय विष्णु कुमारी श्रेष्ठको सम्झनामा निर्मित भएको यो धर्मशाला रहेछ स्वर्गद्वारी आश्रम इलाका प्रहरी कार्यालय पनि रहेछ गाई चाहिँ होइन प्युठानको लिबाङकै गौमुखीबाट मोबाइल नम्बर भन्छ त भएछ सो यहाँनिर चाहिँ इलाका प्रहरी कार्यालय रहेछ अनि त्यहाँनिर चाहिँ नाम नम्बर होइन कुन कुन ठाउँबाट आएको सबै टिपाउनु पर्ने रहेछ हामीहरूले टिपाइसक्यौँ होइन अनि हामीहरू चाहिँ निस्किँदैछौँ यहाँबाट सेकेन्ड गेट हो कि नि सेकेन्ड गेटमा आइसकेको छौँ हामीहरू चाहिँ स्वर्गद्वारीको स्वर्गद्वारी मन्दिर यहाँबाट स्टार्ट हुन्छ गाइज होइन अब हामी थोरै समय घुम्छौँ हामीहरूसँग त्यति लामो समय छैन फर्किनुपर्छ हामी है गेट इन्ट्री वाउ इज अ
सैनिकले आगै लागेको रहेछ गाइज होइन। त्यहाँ एकजना सैनिक पनि हुनुहुन्छ भाइ। सो यहाँबाट स्वर्गद्वारीको भ्यू चाहिँ बब्बाल दामी देखिँदो रहेछ। सो स्वर्ग टाइम 8:45 भएको छ नि त। अनि हामीहरू चाहिँ स्वर्गद्वारीमै गुफा जाँदैछौँ होइन। अब गुफा घुम्नुपर्छ फेरि। यहाँ गुफा पनि छ अरे नि त, त्यहाँ जानुपर्छ। हामीले स्वर्गद्वारीको त्यो मेन मन्दिरमा पूजासुजा गऱ्यौँ, टिकासिका लगाएको छौँ होइन। अहिले चाहिँ हामीहरू गुफा जाँदैछौँ गाइज होइन। त्यही हो गुफा जान्छौँ। अनि त्यसपछि हामीहरू यहाँबाट फर्किनुपर्छ। टाइम हामीसँग धेरै छैन, आज घर फर्किनुपर्छ नि त। स्वर्गद्वारी घुम्नु जानु पारा नि छ, साँझसम्म घर पुग्नुपर्छ गाइज होइन। अनि त्यही हो अब हामीहरू चाहिँ यहाँबाट अब गुफा जान्छौँ। गुफा घुमिसकेपछि फर्किन्छौँ। स्वर्गद्वारीको भ्यूहरू पनि तपाईँहरूले हेरिसक्नु भयो। सो मेन मन्दिरभित्र चाहिँ पूजा पनि गरियो, पूजापाठ अनि टिकासिका लगायो। सो अब त्यहाँ मेन मन्दिरभित्र चाहिँ क्यामेरा नअलाउड रहेछ। अहिले चाहिँ हामी गुफा जाँदैछौँ। हामी गुफा आइपुगेको छौँ। सो हामीहरू चाहिँ गुफा बस्दैछौँ गाइज होइन। हामीहरू फाइनल गुफा आइसकेको छौँ। सो यहाँको अफर के छ भने गाइज, गुफा यहाँबाट पहिलेको पर्व चाहिँ यहाँबाट तल माडी 14 किलोमिटर तल पस्नुहुन्थ्यो अरे क्या नुहाउनको लागि। सो कटाबाट त्यहाँ जानुहुन्थ्यो अरे। अनि यो अफा छ साँचो हो या गलत आई डोन्ट नो होइन। सो त्यही भन्ने सुनेको यो अफा चाहिँ यहाँको यो मैले सुनेको। यहाँबाट पर्बु तल 14 किलोमिटर, यहाँबाट 15-20 किलोमिटर पनि होला माडी गएर नुहाएर यहीँबाट निक्लिने गर्नुहुन्थ्यो स्वर्गद्वारीको पर्बु। सो आई डोन्ट नो है गाइज, साँचो हो या झुटो। हामीहरू गुफाबाट फेरि स्वर्गद्वारी मन्दिरमा फर्किसकेका छौँ। हामीहरूले यहाँ घुमिसक्यौँ, पूजासुजा पनि गरिसक्यौँ, सबै गरिसक्यौँ होइन। अब हामीहरू चाहिँ फर्किनुपर्छ यहाँबाट। त्यही हो गाइज, यहाँबाट पारी हिमाल चाहिँ दामी देखिरहेछ। त्यो स्वर्गद्वारीको अन्तिम भ्यू हेर्नु गाइज होइन। फर्किनुपर्छ यो पवित्र स्थललाई बाई बाई भन्ने टाइम आएको छ। बाई बाई स्वर्गद्वारी। अब हामीहरू चाहिँ यहाँबाट फर्किन्छौँ गाइज। यो आवाज सुनिराख्नु भएको छ भने गाइज भित्र पूजा आजा भइराखेको छ। बाई बाई स्वर्गद्वारी। हामीहरू चाहिँ यहाँबाट फर्किरहेछौँ गाइज होइन। अब हामीहरू अघिबाट आएको थियौँ, हामी त्यही बाटो जाँदैछौँ। स्वर्गद्वारीबाट फर्किरहेछौँ गाइज होइन। हामीहरू यहाँबाट जानुपर्छ। यो तलबाट हामी बिहान आएको त्योबाट। अब हामीहरू यहाँबाट तल जानुपर्छ अनि घर फर्किनुपर्छ गाइज आज चाहिँ है। सो स्वर्गद्वारी भ्यू तपाईँहरूले हेरिसक्नु भयो। सो हामीहरू चाहिँ फर्किँदैछौँ गाइज होइन। बिहान पनि हामीहरू यही बाटो गएको, मैले पनि यही बाटो झर्दैछु। अब हामीहरू चाहिँ घरतर्फ लाग्नुपर्छ गाइज होइन। त्यही हो, स्वर्गद्वारी दर्शन गरियो आजको दिनमा। एकदम रमाइलो पनि भएर यहाँको भ्यूहरू पनि तपाईँले देख्न पाइयो, त्यही खुसी लाग्यो। बिहान डेन्जर टाढो भएको थियो, तर अहिले चाहिँ घाम लागेर टाढो खुसी चाहिँ भयो। त्यही हो गाइज, अहिले चाहिँ हामीहरू तल झरिसकेको छौँ। स्वर्गद्वारीको फर्स्ट गेट हामी बिहान यहीँबाट इन्ट्री गरेको थियौँ। सो फाइनली हामीहरू यहाँ तल झरिसकेको छौँ। अब हाम्रो बाइक पार्किङ छ। अब हामीहरू यहाँबाट फर्किनुपर्छ गाइज है। फर्किनुपर्छ होइन, फर्किसकेका छौँ। सो अब हाम्रो घरसम्मको यात्रा तय गर्नुपर्छ। अब यहाँ चाहिँ कोसेली घर रहेछ, हामीहरूले सानो गिफ्ट दिन्छौँ यहाँ। स्वर्गद्वारी आयो, स्वर्गद्वारीको चिनो लगेर जानु पऱ्यो नि त गाइज। सो हामीले चाहिँ यहाँ कोसेली घरमा आएर हामीले कोसेली लग्दैछौँ यहाँबाट। उसले आमाको लागि माला किनेको छ भाइले। अनि यो प्रसाद स्वर्गद्वारीको
मैले पनि यहाँ यति सामानहरू किनेको थिएँ मेरो लागि। यो माला लगाउँछु अब चारले। प्रसादहरू यहाँ छ। आउँदैछु मैले स्वर्गद्वारीको चिनो गाइज होइन। अब यहाँ कोसिली घरमा आएर यो यहाँको चिनो जुनसुकै ठाउँमा जान्छ नि पुकारलीबाट चिनोहरू लिएर सो हामीले चाहिँ यहाँ सुन्तला किन्दैछौँ। सुन्तला किनिसकेको छौँ आधा किलो। सुन्तला खानुपर्छ गाइज होइन। सुन्तला केरा के खाइरहेको छ तिमीले? सुन्तला हो दाइ देखा न लाल मिर्च छ दाइ सो हामीले सुन्तला खाँदैछौँ। मिठो रहेछ स्वर्गद्वारीको सुन्तला। फाइनली गाइज अहिले चाहिँ हामीहरू स्वर्गद्वारीबाट फर्किसकेका छौँ होइन। अब हिजो तपाईँहरूले यहाँको भ्यूहरू पनि खासै देख्न पाउनु भएन। त्यही भएर यो रोड चाहिँ अब हामीहरू खिच्न अनिवार्य छ नि। पारितिरको भ्यूहरू बब्बाल दामी देखिरहेको छ गाइज होइन। अब हामीहरू चाहिँ यहाँबाट हिमाल चाहिँ बब्बाल दामी देखिनु रहेछ। सो रातिमा केही देख्न पाइएन। राति आइयो। आज हामी बासामाथि स्वर्गद्वारी नै बसेको बजारमा गएर यहाँबाट पारिको भ्यू चाहिँ बब्बा के अरे हिमाल चाहिँ लाम्मी देखिनु रहेछ गाइज होइन। सो हामीहरू चाहिँ यहाँबाट स्वर्गद्वारीबाट फर्किरहेको छौँ। अब यहाँबाट झर्दा चाहिँ चिसो लागिरहेछ, जाडो पनि भइरहेछ। बब्बाल दामी देखिरहेछ गाइज। यहाँबाट माथिबाट घाम पनि लागिरहेछन्। स्वर्गद्वारीबाट तल भिङ्ग्री झर्दासम्म कतिवटा घुम्ती छन् भन्ने कुरा हामीहरूले गर्न लागेको गाइज होइन। सो अहिलेसम्म 6वटा घुम्ती काटिसकेको छौँ हामीले माथिबाट यहाँबाटसम्म। सो यहाँदेखि तल चाहिँ एउटा घुम्तीहरू हुन्छ। आधा घन्टा जति लागेको थियो, 45 मिनट जति। हामी आधा घन्टा लाग्यो, 30 मिनट जति लागेको थियो। सो अब झर्नलाई चाहिँ धेरै टाइम लाग्दैन होला। हामी 10 बजी माथिबाट हिँडेको, अहिले 10-11 भयो, 11 मिनट भयो हामी यो। छो त घुम्ती गइसक्यो गाइज। हामीले गर्दै आएको छौँ माथिबाट। सँग चाहिँ डेन्जर घुम्ती छ नि त। सब्सक्राइब गर्नु होला गाइज च्यानललाई होइन। अनि त्यसलाई लाइक गरेर च्यानल सब्सक्राइब गाइज होइन। सब्सक्राइब गर्नुभयो फर नेक्स्ट गाइज। अब अरू अपलोड गर्दाखेरि यहाँ नआउनु सजिलै आउँछ। त्यही हो। फाइनली हामीहरू चाहिँ भिङ्ग्री आइसक्यौँ होइन। हामीले यहाँबाट निक्लेको चाहिँ तपाईँ हेर्नु भएको थियो। भिङ्ग्रीको तलतिर चाहिँ बब्बाल दामी छ। भिङ्ग्री बजार पनि दामी छ। यो स्वर्गद्वारी गेट यहाँ भ्लग पनि धेरै लामो भयो होला। त्यही हो गाइज। अहिले चाहिँ हामी भिङ्ग्रीमा छौँ होइन। सो भिङ्ग्रीमा आएर बसिरहेको छौँ हामीहरूले। अब यहाँ खाजा खान्छौँ। सो त्यही हो। अब हामी तल माथिबाट यहाँसम्म चाहिँ यहाँ आउँदासम्म चाहिँ 36वटा घुम्तीहरू क्रस गर्नुपर्ने रहेछ गाइज स्वर्गद्वारीबाट यहाँ भिग्री झर्दासम्म। सो त्यही हो। अब हामीहरू चाहिँ अर्तर्फको यात्रा तय गर्छौँ यहाँबाट। सो त्यही हो। भ्लग पनि धेरै लामो हो होला गाइज होइन। भिडियोलाई मन पऱ्यो भनेदेखि लाइक एन्ड सब्सक्राइब सेयर गर्नु होला गाइज होइन। च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। सो बाई बाई गाइज। सी यू नेक्स्ट भ्लग। अब तिहार भ्लग आउँछ गाइज। तिहार हुनुपर्छ। बाई बाई गाइज। लुक एट द गेट गाइज। बाई बाई स्वर्गद्वारी भाइ। बाई बाई गाइज। सी यू नेक्स्ट भ्लग। बाई बाई भन्नुहोस् भ्लगलाई। बाई बाई गाइज।